Hi everyone, welcome back again. I'm the channel SGTech Solution. Today I'm going to interesting video. Today I'm going to talk about a very sensitive topic. Financial advice. I'm going to talk it's just my opinion, educational video. Opinion matters, so no offense to anyone. So I'm going to start this video. So first question, mind my key strike on the head design. I'm going to talk about this. थुप्रै कन्ट्रीहरूले चाहिँ अनि त्यसपछि डेभलप कन्ट्रीहरूले चाहिँ एक्सेप्ट गरिरहेको छ लिगलाइज गरिरहेको छ भने त्यो कुरा चाहिँ नेपालमा आएर चाहिँ ब्यान किन हुन्छ र आजको यो भिडियोमा चाहिँ म त्यही डिस्कस गर्न कोसिस गरिरहेको छु कि किन ब्यान हुन्छ र किन ब्यान चाहिँ नहुनुपर्ने थियो यसको एडभान्टेज डिसएडभान्टेज हामी दुईटै कुराहरू चाहिँ यो भिडियोमा चाहिँ चर्चा गर्ने कोसिस गर्नेवाला छौँ ठुलो टपिक हो बट लेट्स मेक इट सिम्पल र ट्राई गरौँ बुझ्नको लागि गभर्मेन्टको पोइन्ट अफ भ्यूबाट पनि र हाम्रो पोइन्ट अफ भ्यूबाट पनि हामी चाहिँ यो कुरालाई चाहिँ बुझ्ने कोसिस गरौँ सो फर्स्ट अफ अल ब्यान गरेर चाहिँ हामीले यसको चाहिँ सल्युसन निकाल्न सकिँदैन किनकि यो कुनै पनि सेन्ट्रलाइज सिस्टम होइन डिसेन्ट्रलाइज हुने बित्तिकै चाहिँ कुनै पनि कन्ट्रीको चाहिँ यसमा चाहिँ हक लाग्दैन र कुनै पनि कन्ट्रीले यसलाई चाहिँ जस्ट ब्यान मात्रै गर्न सक्दैन एक्जाम्पल टिकटक टिकटक एउटा सेन्ट्रलाइज सिस्टम थियो इन्डियाले ब्यान गरिदियो अब टिकटक इन्डियामा चल्दैन सिम्पल तर कुनै पनि क्रिप्टो चाहिँ सेन्ट्रलाइज छैन डिसेन्ट्रलाइज हो त्यही भएर यसलाई चाहिँ इजिली ब्यान गर्न सकिँदैन त्यही भएर नै ठुल्ठुलो कम्पनीहरू या फिर ठुल्ठुलो कन्ट्रीहरूले चाहिँ यसलाई चाहिँ रेगुलेट गर्ने कोसिस गरिरहेका हुन्छौँ सो यसको सल्युसन इज नट ब्यानिङ यसको सल्युसन चाहिँ यसलाई चाहिँ लिगलाइज गरेर झन् रेगुलेट गर्नुपर्ने हुन्छ किनकि तपाईँले यसमा चाहिँ ब्यान लगाउनु भयो भने तपाईँलाई झन् गाह्रो हुन्छ यसलाई चाहिँ कन्ट्रोल गर्नको लागि किनकि तपाईँको हातमा पावरै छैन भने सिम्पल एक्जाम्पल तपाईँको हातमा पावरै छैन र तपाईँले चाहिँ अगाडिको मान्छेलाई कन्ट्रोल गर्न खोज्नुहुन्छ भने उसले तपाईँलाई झन् नराम्रो रियाक्ट गर्छ सिम्पली त्यही भएर चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यसलाई बुझ्नु पऱ्यो अनि त्यसपछि त्यसको राम्रो नराम्रो पछि हेर्नु पऱ्यो त्यसलाई लिगलाइज गर्नु पऱ्यो र त्यसलाई चाहिँ रेगुलेट गर्नु पऱ्यो यस्तरी युज गर्नु पऱ्यो कि त्यो चिजलाई आफूलाई पनि बेनिफिट पाओस् नट जस्ट हामी कति नेपालीहरूलाई मात्र बेनिफिट पनि बनाएन तपाईँलाई गभर्मेन्टलाई पनि बेनिफिट पाओस् यस्तरी चाहिँ हामी चाहिँ जानुपर्ने थियो रादर देन ब्यान यो चाहिँ मेरो आफ्नो पर्सनल ओपिनियन हो मलाई यो ब्यान सिस्टममा चाहिँ एउटा चित्त नबुझेको कुरा र चित्त नबुझेको एक्सप्लेनेसन के हो भन्दाखेरि चाहिँ हाम्रो अथोरिटीबाट एनआरबीबाट चाहिँ कस्तो खालको स्टेटमेन्ट आउँछ भन्दाखेरि चाहिँ नेपालको पैसा चाहिँ बाहिर जान दिनु हुँदैन त्यसपछि त्यो भयो भने चाहिँ हाम्रो गभर्मेन्टको इकोनोमिकलाई चाहिँ असर गर्छ द्याट्स वाइ हामीले चाहिँ यसलाई चाहिँ ब्यान गरेछौँ किनकि हामीले कन्ट्रोल त गर्न सक्दैनौँ र हाम्रो अहिले रेगुलेट गर्ने म्यानेज गर्ने स्थितिमा छैनौँ सो बेसिकल्ली हाम्रो फर्स्ट स्टेप भनेको चाहिँ ब्यान गर्ने हो ताकि हाम्रो चाहिँ पैसा चाहिँ बाहिर नजाओस् र गभर्मेन्टले बेसिकल्ली यसलाई चाहिँ लागू गर्नको लागि यो ब्याङ्क सिस्टमलाई लागू गर्नको लागि थुप्रै प्रयास गरिरहेको छ कतिलाई जेल हालिरहेको छ अनि त्यो पछाडि चाहिँ कति चाहिँ नोटिसहरू जारी गरिरहेको छ सो दे आर आफ्नो इफोर्ट चाहिँ लगाइराख्नु भएको छ बट वाट आई विल सजेस्ट कि तपाईँको चाहिँ क्रिप्टोबाट चाहिँ पैसा बाहिर जान्छ भन्ने कुरामा फोकस गरेर त्यसको टेन्सन लिएर चाहिँ त्यसलाई चाहिँ त्यसमा तपाईँको आफ्नो इफोर्ट लगाउनुभन्दा नेपालमा कति पैसा इम्पोर्ट भइरहेको छ र हामी चाहिँ कति डिपेन्डेन्ट छौँ यो इम्पोर्ट पैसाबाट भन्ने कुरामा चाहिँ र यसलाई सल्भ गर्नलाई चाहिँ आफ्नो इफोर्ट चाहिँ लगाउनु पर्ने थियो बिकज म तपाईँलाई डेटा दिन्छु सो 2019-20 फाइनेन्सियल इयरको डेटा अनुसार हामीले चाहिँ अलमोस्ट $7.5 billion आएको छ एज अ रेमिटेन्स अनि त्यसपछि एउटा जो भनेको चाहिँ हामीले चाहिँ एराउन्ड 23% हाम्रो जिडिपीमा चाहिँ यसले कन्ट्रिब्युट गरिरहेको छ जुन कि एकदमै धेरै नराम्रो कुरा हो कुनै पनि कन्ट्रीलाई यो भनेको एकदमै नराम्रो कुरा हो कि हामी हाम्रो रेमिटेन्समा यति धेरै डिपेन्डेन्ट छौँ र हाम्रो फर्स्ट स्टेप चाहिँ हुनुपर्ने थियो कि हामीले यसलाई चाहिँ कसरी कम गर्ने र यो रेमिटेन्सको बोझबाट चाहिँ हामी कसरी निस्किने भनेर र अर्को चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ इम्पोर्ट एन्ड एक्सपोर्ट हामीले कति एमाउन्टको एक्सपोर्ट गरिरहेका छौँ र कति एमाउन्टको इम्पोर्ट गरिरहेका छौँ म तपाईँलाई त्यो पनि डेटा दिन्छु सो 2019 डेटा अनुसार चाहिँ हामीले चाहिँ एराउन्ड $1 billion वर्थ अफ गुड चाहिँ हामीले एक्सपोर्ट गरेका छौँ द्याट्स भेरी नाइस हामीले चाहिँ अलिकति बाहिर राखिरहेका छौँ बट इम्पोर्टको तपाईँले रेसियो हेर्नुभयो भने चाहिँ हामीले चाहिँ एराउन्ड $12 billion चाहिँ हामीले चाहिँ 2019 चाहिँ इम्पोर्ट गरेका छौँ यानि कि 11 गुणा बढी यो एकदम नराम्रो कुरा हो हाम्रो कुनै पनि देशको लागि जसमा चाहिँ इम्पोर्ट $12 billionको हुन्छ र एक्सपोर्ट चाहिँ जम्मा $1 billionको हुन्छ त्यसले गर्दाखेरि नै इकोनोमी धेरै फरक पर्छ सो आई विल रिक्वेस्ट कि हामी चाहिँ ठुल्ठुलो यो कुराहरूलाई चाहिँ हामीले चाहिँ फोकस गरौँ रादर देन त्यो कुरामा जसमा चाहिँ झन् यो यसरी चाहिँ ब्यान लगायो भने चाहिँ झन् नराम्रो इम्प्याक्ट गर्छ त्योभन्दा पनि हामी चाहिँ यो कुरामा फोकस गऱ्यो भने चाहिँ आई थिङ्क धेरै अपर्च्युनिटीहरू चाहिँ नेपालमै सबैले चाहिँ पाउनुहुन्छ सो ब्यान भइसकेपछि अर्को एउटा नेगेटिभ इम्प्याक्ट चाहिँ के पर्छ भन्दाखेरि चाहिँ कसैले पनि यसमा चाहिँ खुलेर बोल्दैनन् र खुलेर नबोलिसकेपछि जस्तै कसैसँग नलेज छ थाहा छ
आइडिया छ भने पनि उसले आएर खुलेर बोल्न डराउँछ किनकि यो ब्यान छ इलिगल भनिएको छ. अब यो भइसकेपछि मान्छेहरूमा चाहिँ नलेज र एजुकेसन कम छ क्रिप्टोको मामलामा, किनकि कसैले उनीहरूलाई बुझाउने कोसिस पनि गरेको छैन र कसैलाई बोल्न पनि त्यस्तो धेरै एकदम धेरै गाह्रो छ. सो ओके, र यसको बेनिफिट चाहिँ कसले उठाउँछ भन्दाखेरि चाहिँ यो अरू जुन स्क्याम गर्नेहरू, पिरामिड स्क्यामहरू, अनि त्यस पछाडि चेन मार्केटिङ, यो कम्पनीहरूले चाहिँ देख्छ कि ओके यो कन्ट्रीमा चाहिँ यो ब्यान छ भनेपछि इलिगल हो भने पछाडि अभियसली यसमा चाहिँ जुन राइट एमाउन्ट अफ एजुकेसन र नलेज हुनुपर्ने हो त्यो छैन. क्रिप्टोको रिलेटेड मैले अरू कुरा गर्दै छैन, म क्रिप्टोकोमै गइरहेको छु. क्रिप्टोको रिलेटेड जुन इन्फर्मेसन हुनुपर्ने हो त्यो जनतामा छैन. सो उनीहरू के गर्छन्, क्रिप्टोको नाममा चाहिँ ओके यो चाहिँ क्रिप्टोको कुरा हो, यो फ्युचरको कुरा हो, टेक्नोलोजी राम्रो छ, यताउति आउनुहोस् हाम्रोमा पैसा लगाउनुहोस्, अनि त्यस पछाडि चाहिँ जस्तै कि हाइबर फन्ड, क्राउड वान, यिनीहरूमा पैसा लगायो अनि त्यो पछाडि उसले लिएर जान्छ. र गभर्मेन्टले के गरिदिन्छ भन्दाखेरि चाहिँ रादर देन एक्सप्लेनिङ या फिर इन्फर्मेसन दिने या फिर चाहिँ नलेज दिने, गभर्मेन्टले चाहिँ कसरी लिएर आउँछ भन्दाखेरि चाहिँ इन्डस्ट्रीलाई मिसाएर, यानि कि क्रिप्टो करेन्सी र यो जस्तो नेटवर्क मार्केटिङहरूलाई चाहिँ मिसाएर चाहिँ नोटिस आउँछ कि क्रिप्टो करेन्सी लगायत यो यस्तो यस्तो मार्केटिङमा लगाएको मान्छेहरूले चाहिँ जेल हुन्छ, यताउति हुन्छ, त्यसलाई चाहिँ मिक्स गरेर लिएर आइन्छ. र त्यसलाई मिक्स गरेर लिएर आउने बित्तिकै चाहिँ प्रब्लम के भइदिन्छ भन्दाखेरि चाहिँ जस्ट एउटा सिम्पल इक्जाम्पल, यदि मैले चाहिँ भोलि गएर, मलाई यदि क्रिप्टो बारेमा केही पनि थाहा छैन, म भोलि चाहिँ जस्ट बसिरहेको छु, मलाई मेरो एउटा कुनै साथीले आएर भन्छ कि यो क्रिप्टोमा चाहिँ इन्भेस्ट गर्ने भने त एकदमै राम्रो पैसा आउँदो रहेछ, आज मैले 100 रुपियाँ लगाएको, भोलि त या फिर दुई दिन पछाडि त 1000 रुपियाँ भयो, राम्रो हुँदो रहेछ पैसा लगाउने हो त. ओके, सो पैसा लगाउने भन्ने बित्तिकै डेफिनेटली मलाई थाहा पाउन मन लाग्छ कि क्रिप्टो भनेको के हो. त्यही भएर म जान्छु इन्टरनेटमा गएर, यदि अहिलेको युथहरू हुनुहुन्छ भने सबैजनाले यहीँ गर्नुहुन्छ कि हामी फेरि जान्छौँ, हामी इन्टरनेटमा गएर खोज्छौँ वाट इज क्रिप्टो, वाट इज बिटकोइन, या फिर वाट इज चाहिँ अरू कुनै क्रिप्टोहरू, अल्कोइनहरू. रिजल्ट आउँछ धेरै राम्रो राम्रो कुराहरू. बिटकोइनको त जुन ब्लक चेन टेक्नोलोजी छ त्यो एकदमै रिभोल्युसनरी टेक्नोलोजी हो, एकदम सेक्योर छ, एकदम राम्रो छ, यो त फ्युचरको कुरा हो यताउति. एन्ड तपाईँलाई सोच्नमा बाध्य हुनुहुन्छ कि ओके यो त राम्रो रहेछ, इल्लिगल छ, बट मेबी सर्ट टर्मको लागि होला, किनकि आज तपाईँले इन्भेस्टमेन्ट गर्ने त 4-5 वर्षको लागि हो, चार पाँच वर्षमा त मेबी गभर्मेन्टले नै रेगुलेट गरिदिन्छ, अनि त्यस पछाडि चाहिँ इन्भेस्टमेन्ट गरेपछि त्यहाँ राम्रो रिटर्न पनि देखिराख्नु भएको छ, तपाईँले थाहा पनि भइसक्यो राम्रो छ, तपाईँले पैसा लगाउनुहुन्छ बट तपाईँको पैसा कहाँ जान्छ. यसरी नै कति आएको 2 खर्ब कति चाहिँ यस्तै यस्तै मार्केटिङमा गरेर नेपालीको पैसा डुब्यो समथिङ लाइक चाहिँ न्युज पनि आइरहेको थियो. सो बेसिकल्ली मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ ब्यान गर्नभन्दा पनि लिगलाइज गर्ने, रेगुलेट गर्ने, एजुकेसन दिने, नलेज सेयर गर्ने, यो होइन कि ठगिसकेपछि आएर चाहिँ ठगे अब अर्को नोटिस आउँछ कि यस्तो यस्तो गरेर ठगियो अब त्यो पछि आएर चाहिँ अब यस्तोमा लाग्ने मान्छेहरूलाई कारवाही गर्छौँ. रादर देन द्याट ठगिन हुनभन्दा अगाडि नै एक्सप्लेन गर्नुहोस्, क्याम्पेन्सहरू निकाल्नुहोस्, आर्टिकलहरू निकाल्नुहोस्, तपाईँले यस्तरी नोटिस नै निकाल्नुहोस् कि दिस इज क्रिप्टो, यो डिफ्रेन्ट कुरा हो, र यो नेटवर्क मार्केटिङ या फिर यो डिफ्रेन्ट कुरा हो, यस्तो यस्तो हुन्छ, प्लिज एभोइड गर्नुहोस्. डेफिनेटली सबैले बुझ्नुहुन्छ र सबैले एभोइड पनि गर्नुहुन्छ, पैसा कहीँ पनि जाँदैन र पैसा नेपालमै रहन्छ र कसैको पैसा डुब्दा पनि डुब्दैन. र ल्याक अफ नलेज भइसकेपछि आएर चाहिँ मार्केटमा चाहिँ थुप्रै थुप्रै हल्लाहरू, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको चाहिँ न्युजहरू पनि आउनु थाल्छ कि यसलाई हामीले ट्र्याक गरिन्छ, यो ट्र्याक हुन्छ, त्यो पछाडि पुलिसले छोप्छ, तपाईँलाई यो गर्छ त्यो गर्छ. म यो चाहिँ जस्ट एजुकेसनल भिडियो मात्रै हो, सो प्लिज डोन्ट ट्राई दिस. म तपाईँलाई एउटा कुरा सेयर गर्न चाहेँ र सबैले भन्न चाहेँ कि इट्स नट द्याट इजी. म त जस्तै एउटा इक्जाम्पल दिन्छु, तपाईँले मोनारो भन्ने एउटा कोइन छ एक्सएमआर, तपाईँले त्यसलाई चाहिँ कुनै पनि ठाउँबाट चाहिँ ट्रान्जेक्सन गर्नुभयो युजिङ अ भिपिएन भने आई डोन्ट थिङ्क द्याट पोसिबल छ कि हामी त्यसलाई चाहिँ ट्र्याक गर्न मिलोस्. 99% चाहिँ ग्यारेन्टी हुन्छ कि द्याट इज नट ट्रेसेबल. मनाएर कोइन आफैमा यति गाह्रो छ, तपाईँले ट्रेस गर्नै मिल्दैन, प्लस तपाईँले आफ्नो बाई चान्स कतैबाट चाहिँ आइपी साइपीको चक्कर छ भने पनि इफ यु चेन्ज द भिपिएन त्यो अनट्रेसेबल हुन्छ. सो मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ वेजहरू धेरै हुन्छ कि, अनि त्यो पछाडि मान्छेहरू झन् गलततिर लाग्छ, अनि मनी लन्ड्रिङ हुन थाल्छ, ब्ल्याक मनी लुक्नु थाल्छ, अनि त्यस पछाडि किनकि त्यसलाई हामीले ट्रेस गर्न पनि सकिँदैन, यो न मैले बनाएको चिज हो न हाम्रो नेपाल गभर्मेन्टले बनाएको चिज हो, यो एउटा छ प्रोसेस छ, सबैलाई थाहा पनि हुन्छ, मैले भन्नु राख्नु पनि पर्दैन, ट्रेस गर्न सकिँदैन, गाह्रो छ. अनि त्यस पछाडि ट्रेस गर्न नसकिने गाह्रो भइसकेपछि आएर चाहिँ बेस्ट अप्सन चाहिँ रेगुलेट गर्नुपर्ने हुन्छ, किनकि रेगुलेट गरिएन भने चाहिँ त्यो काम भइरहेको छ अनि त्यसले झन् नोक्सान गराउँदै जान्छ, किनकि त्यो एउटा नेगेटिभ वेमा जान्छ क्या.
अनि त्यसपछि त्यसले झन् हामीलाई नोक्सान दिन्छ रादर देन रेगुलेट गरेर अनि त्यसपछि आएर चाहिँ सिम्पल इक्जाम्पल छ हाम्रो चाहिँ जुन छिमेकी राष्ट्र छ भारतले चाहिँ जसमा एक्सचेन्ज छ वजिर एक्स भन्ने अनि त्यसपछि लिगल गरेको छ तपाईँ त्यसपछि एक्सचेन्जमा जानुहोस् तपाईँले कारोबार गर्नुहोस् त्यसको कति फी कति पर्सेन्ट फी काट्छ अनि त्यसपछि आएर चाहिँ त्यो फीबाट पनि गभर्मेन्टलाई ट्याक्स जान्छ भएन भएन तपाईँ त्यसबाट प्रफिट गराउनु भयो भने त्यसको एराउन्ड 30% पनि तपाईँ गभर्मेन्टलाई ट्याक्स जान्छ अनि त्यस पछाडि तपाईँले ह्याप्पीले तिर्नुहुन्छ नि यदि तपाईँले 100% गेन गरिराख्नु भएको छ भने लिगल वेमा तपाईँलाई बिना केही डरको त्यस पछाडि गभर्मेन्टलाई 30% तिर्न पनि तपाईँलाई त्यस्तो धेरै आपत्ति हुँदैन र हामी ह्याप्पीले तिर्छौँ जस्ट इमेजिन गर्नुहोस् जुन जो 2 खर्ब र अर्बको कुरा भइरहेको छ त्यो सबै रेगुलेट भएर चाहिँ त्यसको 30% ट्याक्स आएको भए हाम्रो नेपालमा कति राम्रो हुन्थ्यो हामीलाई यो रेमिटेन्सबाट पनि अलिकति मुक्ति मिल्थ्यो संसारभरिको मान्छेहरूले कमाइरहेछ हामी नेपाली मात्र किन यति पछि पर्नु संसारभरिको एउटा देशले चाहिँ एउटा सिङ्गो देशले चाहिँ बिटकोइनलाई चाहिँ लिगल टेन्डर अफ मनी चाहिँ भनिसक्यो उसले एक्सेप्ट गरिरहेको छ र हामीलाई चाहिँ त्यो पनि चाहिएको होइन हौ हामीलाई त लिगल टेन्डर पनि चाहिएको होइन हामीलाई त जस्ट एउटा इन्भेस्टमेन्ट गर्न प्लेटफर्म चाहिएको हामी आफ्नो रिस्क लिन्छौँ हामी आफै बुझ्छौँ एनालाइज गर्छौँ हामी आफ्नो नलेजले चाहिँ हामीले चाहिँ कुनै पनि कोइनमा पैसा लगाउँछौँ आफ्नो रिस्कमा आफ्नो बुझाइमा आफ्नो अन्डरस्ट्यान्डिङमा एउटा लङ टर्म भिजन लिएर एउटा पैसा लगाउँछौँ र त्यसबाट हामीलाई फाइदा हुन्छ र त्यसको 30% तिरेर गभर्मेन्टलाई पनि फाइदा हुन्छ भने यसमा नराम्रो भन्ने कुरा केही पनि छैन धेरै अपर्च्युनिटीहरू पाउँछन् नेपालका आर्टिस्टहरूले एनएफटीबाट धेरै पैसा कमाउन सक्छन् नेपालका गेमरहरूले एनएफटीबाट थुप्रो पैसा कमाउन सक्छन् नेपालमा सेयर मार्केटमा पैसा लगाएका धेरै नलेज भएका मान्छेहरूले चाहिँ लङ टर्म इन्भेस्टमेन्ट क्रिप्टोमा गरेर त्योभन्दा पनि थुप्रै पैसा कमाउन सक्छन् नेपालमा चाहिँ आइडियाहरू नलेजहरूको कमी छैन इन्टेलिजेन्ट मान्छेहरूको कमी छैन उनीहरूले चाहिँ आफ्नो रिस्क म्यानेजमेन्ट गरेर राम्रोसँग पैसा लगाएर मिलियन्स अफ डलर कमाउन सक्छन् र त्यसको 20 या 30% चाहिँ गभर्मेन्टलाई तिरेर हाम्रो गभर्मेन्ट पनि यो रेमिटेन्स यो इम्पोर्ट एक्सपोर्टको बारे जुन छ नि हाम्रो त्यो चाहिँ त्यसबाट पनि मुक्त हुनसक्छ र मलाई चाहिँ यो लाग्छ कि गभर्मेन्टलाई चाहिँ मेरो रिक्वेस्ट के हुन्छ भन्दाखेरि चाहिँ ट्राई गरौँ कि हामीले यसलाई चाहिँ लिगलाइज गर्न सकौँ रेगुलेट गर्न सकौँ आफ्नो लेभलमा जति सकिन्छ किनकि यसलाई ब्यान गर्ने बित्तिकै चाहिँ त्यो हुन्छ नि एउटा झन् नराम्रो इम्प्याक्ट पारिदिन्छ कि अनि मान्छेहरूलाई पनि चाहिँ जुन इन्ट्रेस्टेड छन् उनीहरूलाई पनि के लाग्छ भन्दाखेरि है त्यो नेपाल सरकारले त कहिले केही गर्दै गरेन जहिले पनि हामीलाई केही अपर्च्युनिटी आउने बित्तिकै त्यसबाट वञ्चित गराइदिन्छ अनि त्यसपछि धेरै क्वेसन धेरै नेगेटिभ कुराहरू दिमागमा आउनु थाल्छ त्योभन्दा अप्सन छँदैछ इफ युआर मेकिङ 100% 30% गभर्मेन्टलाई तिर्ने हो थाहै गर्ने हो भने तिर्नै पऱ्यो र मन छैन अनि त्यो 30% दिनु पऱ्यो गर्दै गर्दैन भने किप युर मनी किनकि अप्सन त भयो नि त अपर्च्युनिटी त भयो नि त क्रिप्टोसँगै धेरै कुराहरू लिएर आउँछ कि क्रिप्टोले त्यसपछि आएर चाहिँ थुप्रै मान्छेहरू आएर इन्भेस्ट गर्न पाए हाम्रो हाइड्रो पावर यति राम्रो छ हामीले माइनिङहरू थुप्रै गर्न सकिन्छ हाम्रो लोकसमा माइनिङ हुनसक्छ त्यसबाट मिलियन्स अफ डलर कमाउन सकिन्छ आई नो नराम्रो पछि पनि छ तपाईँ गभर्मेन्टको जुन चिन्ता छ बाढ जान्छ डेफिनेटली मनी लन्ड्रिङ त हुन्छ तर त्यो त अहिले पनि भइरहेको छ अहिले पनि भइरहेको छ र गभर्मेन्टलाई केही नदिकिन मान्छेहरू ट्रान्जेक्सन गरिरहेका छन् त्योभन्दा त बेटर त हामीले गभर्मेन्टलाई ट्याक्स तिरेर हाम्रो नेपाललाई डेभलप गर्न लगाऊँ न त अनि त्यसपछि हामी पनि खुसी छौँ मान्छेहरू मिलिनियर भइरहेको छन् बाहिरको देशमा मान्छेहरू यदि नेपालमै मिलिनियर हुन थाल्छन् इन्भेस्ट गरेर भयो त डेफिनेटली हाम्रो जिडिपीलाई पनि राम्रो इम्प्याक्ट हुन्छ अनि त्यसपछिबाट चाहिँ हाम्रो नेपालीहरूले चाहिँ अपर्च्युनिटीहरू पाउनुहुन्छ धेरै राम्रो हुन्छ सो आई थिङ्क गभर्मेन्टले चाहिँ यो यसको पोजिटिभ कुराहरू पनि हेर्नुपर्छ जस्ट नट नेगेटिभ किनकि नेगेटिभ कुराहरूलाई कन्ट्रोल गर्न निकै गाह्रो छ ब्यान गरेर मात्रै हुँदैन ट्रेस गर्न सकिँदैन कसँग कति छ थाहा हुँदैन अनि यो सबै थाहा पाउनको लागि चाहिँ रेगुलेट गर्नुपर्छ लिगलाइज गर्नुपर्छ लिगलाइज गर्ने बित्तिकै मान्छेहरू खुसी आएर चाहिँ भनिदिन्छ कि मसँग 5 बिटकोइन छ र मैले यति बेच्छु भनेर अनि खुसी बेच्छ तपाईँलाई 30% तिर्छ या फिर 20% तिर्छ सबैको चाहिँ राम्रो चाहिँ हुन्छ जस्तो मलाई लाग्छ जस्ट मेरो ओपिनियन हो यसमा चाहिँ त्यो हुन्छ नि अब त्यो केही पनि कसैले केही भन्न खोजेको होइन अफेन्ड गर्न खोजेको होइन एन्ड इट्स जस्ट माई ओपिनियन र मेरो ओपिनियन एज अ युथ नेपाली सिटिजन मलाई लाग्छ कि हामीले पनि अपर्च्युनिटी पाउनुपर्छ र यदि हामीले आफ्नो पैसा जुन दुःख गरेर कमाएका छौँ अनि त्यसपछि आएर चाहिँ आफ्नो नलेज युज गरेर त्यसलाई मल्टिप्लाई गर्न सक्छौँ भने आई थिङ्क गभर्मेन्टले हामीलाई साथ दिनुपर्छ र हामीले पनि गभर्मेन्टलाई साथ दिन्छौँ 100% साथ दिन्छौँ गभर्मेन्टले भनेअनुसार जसरी उसले रेगुलेट गर्छ हामी त्यसरी पनि तयार गर्न त्यसरी नै चल्न तयार छौँ ह्याप्पी टु डु द्याट जस्ट कि एज अ नेपाली सिटिजन मलाई कोही गएर पनि यो नभओस् कि नेपाली सिटिजन भएर मलाई यो अपर्च्युनिटीबाट चाहिँ जहिले पनि वञ्चित हुनुपर्छ त्यो एकदमै धेरै नराम्रो फिलिङ हो आई क्यान अन्डरस्ट्यान्ड र कतिपय नेपालीहरूले यो फिलिङ चाहिँ 100% बुझ्नुभएको छ वेन दे सी
कोही मान्छे यसरी ग्रो भइरहेको छ वेन दे नो यो कोइन राम्रो जानेवाला थियो फ्युचरमा राम्रो कोइन हुनेवाला थियो अनि त्यसमा तर इन्भेस्ट गर्न सक्नु भएन अनि त्यो कोइन गयो माथि गयो 100x 200x गयो मान्छेहरू मिलिनियर भए र आफू भने जस्ट बिकज हामी नेपालमा छौँ र हामीले त्यो किन्न पाएनौँ र हाम्रो अपर्च्युनिटी मिस भयो भनेर जुन मन दुख्छ त्यो चाहिँ नभओस् सो आई होप र आई रिक्वेस्ट नेपाल गभर्मेन्ट कि हामीले यसलाई चाहिँ लिगलाइज गरौँ रेगुलेट गरौँ र यो गरिसके सबैलाई चाहिँ राम्रो हुन्छ सो गाइज यो मेरो आफ्नो पर्सनल ओपिनियन थियो आई होप तपाईँहरूलाई मन पऱ्यो होला तपाईँहरूले पनि आफ्नो सेयर गर्न सक्नुहुन्छ कमेन्ट सेक्सनमा अनि च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला हामी यस्तो इन्ट्रेस्टिङ भिडियो थुप्रै लिएर आउनेवाला छौँ अनि नेक्स्ट भिडियोमा फेरि भेटौँला जय नेपाल.